उहाँलेको तर्फबाट उठाइनुभएका राष्ट्रपतिका उम्मेदवार सुभाष चन्द्र नेमान सहितको एउटा प्रतिनिधिमण्डलले आज हाम्रो पार्टीको प्रति अध्यक्ष लगायतका पदाधिकारीहरूसँग भेटघाट गरेको छ। उहाँहरूले राष्ट्रपति चुनावमा आफूलाई आफ्नो उम्मेदवारलाई मतदान गर्नको निम्ति अनुरोध गर्नुभएको छ। हामीले हाम्रो तर्फबाट पार्टी अध्यक्षले आफ्नो धारणाहरू राख्दै मत माग्न आउनुभयो, सौहार्दपूर्ण सम्बन्ध विकास गर्ने आधार सिर्जना गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि छलफल हुँदै गर्छ भनेर उहाँले आफ्नो उहाँलाई धन्यवाद दिएर यहाँबाट विदा गर्नुभएको छ। राष्ट्रपति निर्वाचनको सन्दर्भमा हामी माननीय रामचन्द्र पौडेलको प्रस्तावक रहेको भएको हुनाले तत्काल उहाँहरूलाई यसो गर्छौँ भनेर भन्न सक्ने परिस्थिति पनि थिएन। त्यो कुरा उहाँहरूले पनि बुझ्नुभएको छ, उहाँहरूले पनि त्यो त हो भनेर मनन गर्नुभएको छ। समयमा काम गरिएन भने के समस्या पैदा हुन्छन्, पानी अगाडि बगिसक्छ, अब खोला मात्र हेर्नुपर्ने परिस्थिति पनि हुनसक्छ। त्यसैले यो सबै बुझेर एकले अर्काका समस्याहरू, त्यसका नैतिक बन्धनहरू, त्यसका राजनैतिक बन्धनहरू यी सबै बुझेर साटासाट गरेर हामीले यो भेटघाट कार्यक्रम समाप्त गरेका छौँ। मत साटासाट हुने ठोस कुरा, एक खालको सकारात्मक भयौँ, सकारात्मक कुरा आयो भनेर जानुभयो उहाँले, मात्रै साटियो कि मत पनि साटिने? बल्ल बल्ल दुई पार्टी आधिकारिक औपचारिक रूपमा भेटघाट भएको छ, यसमा नराम्रो हुने कुरा त केही छँदै छैन। कम्तीमा नेकपा एमाले उसैले हाम्रो पार्टीको अस्तित्वमाथि अनेकौँ पटक अनेकौँ कुरा भनिरहेको कुरा तपाईँलाई थाहा छ। त्यही पार्टीले आज पार्टीको केन्द्रीय कार्यालयमा आएर औपचारिक संवादको सुरुवात गर्नु निकै खुसीको कुरा पनि हो।